हैन यसको होइन त mx को एकचोटि गर्दा के आउँछ यसको फर्स्ट डेरिभेटिभ गर्ने हो mx ए भएर कि ई भएर चाहिँ ए नै छ सर ए हुँदाखेरि त लग युज गर्नुपर्छ यो कहाँ गरेछ लग युज गरेर हो जस्तै यहाँ ए छ भनेको त अरु फाल्टु नम्बर हो नि त जस्तै ई भयो भने चाहिँ सिधै हुन्छ ई भयो भने चाहिँ हामीले जेनरली अरु बेला गरे जस्तै तरिकाले m को पावरमा n वटा m आउँछ यदि ई छ ई को पावर छ भने चाहिँ m वटा n आउँछ m को पावरमा जस्तै n हुन्छ हैन अनि amx हुन्छ यदि ई छ लग वाला निकालेको के सर यो अब बोथ साइड्स लग हाल्नु पर्ने हुन्छ नि अनि यो बोथ साइड्स लग युज गर्नै पर्छ किन भन्दा यो केसमा नि जस्तै a भनेको नम्बर भयो भने बोथ साइड्स लग युज गर्ने भयो तिमीले यसलाई y सपोज गर्ने y इक्वल्स टु चाहिँ a टु दी पावर mx भयो हैन लग युज गरेरै गर्नुपर्छ यो लग युज नगरिकन हुँदैन यसमा अब यसमा लग y भनेको के हुन्छ भन्दाखेरि जस्तै यो लग y भनेको चाहिँ यसमा के हुन्छ भन्दाखेरि अब यो यतापटि लग लिँदाखेरि mx अगाडि आउँछ नि त यस सर mx अगाडि आउँछ अनि त्यसपछि यहाँनिर लग a टाइपमा जान्छ के यो चाहिँ हजुर हैन यस सर यसरी लग a गयो अब तिमीले यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि फर्स्टमा गर्दाखेरि लग y को चाहिँ 1/y आउँछ अनि त्यसपछि उतापटि चाहिँ dy/dx आउँछ के यता चाहिँ अनि यता चाहिँ dy/dx या y1 जे लेखे पनि लग a त्यो प्रोडक्ट रुलले गर्नु कि कुन चाहिँ कसरी गर्नु के त्यो अब a भनेको नम्बर हो भाइ हामीले लग a को ठाउँमा लग a नै राख्ने यसमा चाहिँ के बुझ्ने भन्दाखेरि लग a भनेको भेरिएबल हो भएको भए त हामीले यहाँ x को टर्म्समा आइहाल्थ्यो यहाँ x भनेको भेरिएबल भनेको यो माथिको पावर वाला x मात्रै हो अरु केही पनि हैन त्यसै तिमीलाई व्हाट यु नीड टु कन्सिडर इज m log a इज अ नम्बर है यो m log a जुन देख्दै छौ तिमी यो नम्बर मात्रै हो अरु केही पनि हैन यो m log a भनेको अब यसको डेरिभेटिभ गर्दा यति आउँछ अनि यो dy/dx भनेको दैट मिन्स द y1 भनेको कति आउँछ भन्दाखेरि तिम्रो m log a y आउँछ m log a यसरी आउँछ त्यहाँ प्रोडक्ट रुल हामीले युज गर्न पाइएन किन भन्दा कन्स्ट्यान्ट हो नि त यिनीहरु सबै अनि y जान्छ के यतापटि यो सबैले एउटै क्वान्टिटी मानेर गर्नु mx log a सबैले एउटै मानेर गर्नु कि जस्तै हैन तिम्रो मैले भन्नु खोजेको तिमीले बुझ्यो कि बुझेन भने यस्तो जस्तै यहाँनिर हाम्रो सपोज 30 छ यसको डेरिभेटिभ तिमी कसरी गर्छौ मलाई भन ल x स्क्वायर छ यसको डेरिभेटिभ गर्दाखेरि के हामी यो 30 को डेरिभेटिभ गर्छौं गर्दैनौ नि हैन अगाडि राख्छौं एक्ज्याक्टली सेम यो m भनेको पनि नम्बर हो log a भनेको पनि नम्बर हो ठीक छ m र log a दुईटै नम्बर हो अब दुईटैलाई चाहिँ नम्बर हो नम्बरलाई अगाडि राखेर x को मात्र डेरिभेटिभ गर्छौं यहाँ र यो x को डेरिभेटिभ गर्दाखेरि dx/dx भनेको कति आउँछ त 1 हुन्छ नि त हो त्यो 1 भएको कारणले गर्दाखेरि m log a मात्रै आउँछ के यतातिर यस सर बुझे सर हुन्छ अब पेज नम्बर अब यसपछि तिमी जब यो y2 गर्दै जान्छौ नि अब यहाँ y2 गर्दाखेरि तिम्रो यस्तो आउँछ जस्तै अब यो त सेकेन्ड डेरिभेटिभ भयो नि त हैन सिधै अब y2 लेख्न सकियो यसलाई अब जस्तै m अनि यहाँ log a त छदै छ अब यसको ठाउँमा के गर्छौ त तिमी भन्दाखेरि m log a अनि यो y लाई फेरि के गर्छौ त यसरी यहाँ y1 यसरी लेख्दै जान्छौ के अब किन y को डेरिभेटिभ त y1 हो नि त जस्तो सुकै भए पनि फर्स्ट डेरिभेटिभ अब यो y1 को भ्यालु फेरि यहाँ रिप्लेस गर्यो भने यो y1 को भ्यालु यहाँबाट रिप्लेस गर्यो भने के हुन्छ भन्दाखेरि यो यसरी आउँछ यो अब यो m log a राख्यो भने m log a को स्क्वायर हैन m log a को स्क्वायर अनि फेरि y हुन्छ के अनि त्यसरी नै हामी गर्दै जान्छौं यो सर पेज नम्बर 61 मा तपाईसँग बुक त्यहाँ तत्काल राख्नु भएको छ सर बुक छ मसँग पेज नम्बर 61 एकचोटि पल्टाइदिनुस् न सर पेज नम्बर 61 सर 61 मा ल मैले हेरे लु गर्न त मलाई अनि त्यसको yn को भ्यालु छ नि अन्तिमतिर
अनि त्यसमा त्यो r टु द पावर तिमीले हो माइनस हो हो तिमीले तिमीले यो भनेको वाला मैले स्टेप त्यो डाइरेक्ट भनेको बुझिन क्या बुझेँ कि यो त्यो जुन स्टेप छ यो स्टेप र यो स्टेपमा के फरक छ तिमीलाई म यहाँ देखाउँदैछु मैले यो हिजो त्यही गरेको हो क्या जस्तै यहाँनिर तिमी त्यो स्टेप र यो स्टेप हेर यहाँ पनि तिमी आर देख्छौ नि मैले हिजो एक्सप्लेन गरेको थिएँ नि यहाँ हजुर सर देखिँदैछ आर यो आरबाट यो साइनमा कसरी आयो देखिँदैछ नि बुझ्दैछौ नि यो त्यही छ सर कुरा त्यही छ यो आरबाट यो साइन कसरी आयो यो बुझेको छ कि छैन भन त यो हाम्रो छैन सर यो मैले हिजो भन्नु चाहिँ भनेको थिएँ अब यो यहाँबाट आएको क्या यहाँ कन्सिडर हामीले के गरेको छ यहाँ खै a कन्सिडर इज इक्वल्स r sin थीटा हो ए इक्वल्स टु आर साइन थीटा जस्तै ए इक्वल्स टु आर हो त्यहाँबाट आयो नि त ए इक्वल्स टु आर साइन थीटा हजुर हो यहीँबाट चाहिँ यो आर को भ्यालु रिप्लेस गरेको त्यहाँ पनि बुकमा पनि त्यही एक्ज्याक्टली तिमीले जुन पेज नम्बर सोधेका छौ त्यसको एक्ज्याक्टली त्यही हो त्यहाँनिर चाहिँ आर को पावरमा माइनस टाइम्स अफ n प्लस 1 छ है त्यहाँनिर तिमीले भनेकोमा आर को पावरमा माइनस छ अनि ब्राकेटमा यस्तो छ n प्लस 1 छ नि हैन अब यसमा चाहिँ यो आर भनेको त्यहाँनिर हामीले आर कसरी कन्सिडर गरेका छ भन्दाखेरि के अरे ए भनेको चाहिँ आर साइन थीटा छ फेरि आर अगाडिबाट पनि निस्किन्छ त्यो अगाडिको युज नगर्ने किन भन्दा अगाडिको चाहिँ एक्स छ यो हामीलाई यहाँ त दुईटा थियो नि त आर त यहाँबाट पनि निस्किन्छ नि त किन यही साइनकै युज गर्ने यसको चाहिँ किन युज नगर्ने भन्ने पनि कुरा आउन सक्छ अब यसमा चाहिँ किन नगरेको यो भन्दाखेरि यो एक्स चाहिँ भ्यारिएबल हो ए चाहिँ कन्स्ट्यान्ट हो क्या यति मात्रै कुरा यो कन्स्ट्यान्टतिर चाहिँ हामी गएर रिप्लेस गर्दैछौँ भ्यालु अब यहाँबाट पनि आर को भ्यालु एक्स बाई कस थीटा त लेख्न सकिन्थ्यो हामी एक्स भेरिएबल भएर यो एक्स भेरिएबल भएर त्यतातिर नगएको फेरि अझै अर्को पनि छ आर भनेको चाहिँ हाम्रो स्क्वायर रुट अफ एक्स स्क्वायर प्लस ए स्क्वायर पनि गर्न सकिन्छ त्यसरी पनि निकाल्न सकिन्छ यो दुईटालाई स्क्वायर गरेर एड गर्ने हो भने आर स्क्वायर आउँछ एक्स स्क्वायर प्लस ए स्क्वायरको भ्यालु अब त्यसमा पनि एक्स कन्स्ट्यान्ट नै हुन्छ त्यही भएर आर त्यतातिर लगेन के अरे एक्स भेरिएबल नै हुन्छ त्यही भएर आर त्यतातिर गएन हामीले आर चाहिँ यहीँबाट मात्रै युज गर्ने अनि त्यो बुकमा पनि के गरेको छ भन्दाखेरि तिमीले जुन त्यो देखाउँदैछौ ए इक्वल्स टु आर साइन थीटा छ क्या त्यहाँनिर बुकमा मैले यहाँनिर लेखेँ यो ठाउँमा भएर ए इक्वल्स टु आर साइन थीटा छ है यहाँ हेर्ने त्यो बुकमा डाइरेक्ट लेखेको हुन्छ र अलिकति बुझ्न गाह्रो हुन्छ त्यति मात्रै हो अब यहाँबाट आरको भ्यालु के आउँछ लु मलाई भन त यहाँबाट आरको भ्यालु ए sin थीटा अनि पावर जस्ता तस्तै राख्ने ए बाइ sin थीटा आयो नि त हैन हो यो ए बाइ sin थीटा आयो पावर त सेम राख्दिने है पावर सेम राख्यो भने अब त्यो पावर त माथिको पावर केमा छ नेगेटिभमा छ कि छैन भन त रेसिप्रोकल गर्नु पर्यो त्यसको रेसिप्रोकल गरिदिनु पर्यो क्या हामीले अनि यो त नेगेटिभमा छ अब यसको रेसिप्रोकल गरिदिने जस्तै यो माइनस n प्लस 1 छ नि त अब यसको चाहिँ रेसिप्रोकल गरिदियो भने हाम्रो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ sin थीटा बाइ अनि ए हुन्छ अनि पावर चाहिँ n प्लस 1 गर्न सक्यो नि त हैन अब यो यति भइसक्यो भने यसको पावरमा चाहिँ n प्लस 1 भयो अनि पावर छुट्याएको छ अनि लेखेको छ त्यति मात्रै गरे त्यसमा अब फेरि एकचोटि हेर इनकेस बुझेन भने मलाई भन्दा हुन्छ ल अब यसपछि यो पावर n प्लस 1 भनेको दुईटैको पावर हो साइनको पनि हो ए को पनि हो अनि त्यहाँ पावर छुट्याएर ए लाई तल लेखेको छ त्यहाँ माथि एउटा ए बाँकी थियो अनि ए को पावर n प्लस 1 गरेर जम्मा ए को पावर n प्लस 2 बनाएको छ अनि यो साइन टु द पावर n प्लस 1 थीटा लेखेको छ उतापट्टिको त एज इट इज छँदैछ सर लास्ट हो ल भन पेज 62 को यो 4 नम्बरको एक्जाम्पलमा क्या त्यो x टु द पावर n बाइ x प्लस 1 छ नि y इज इक्वल्स भनेर त्यसमा x टु द पावर n माइनस 1 माइनस x टु द पावर n माइनस 2 यो प्याटर्न जुन देखिँदैछ नि यसको त्यो केही उ छ क्या यसको केही एक्सप्लेनेसन छ भन्नाले जस्तो एउटा सिरिजमा छ भने टाइपको ए हैन यसको चाहिँ के हो भन्दाखेरि यो चाहिँ लगभग एक किसिमले यादै पनि गर्नुपर्छ है अब यो चाहिँ ठ्याक्कै त्यो तिमीले भने जस्तो यसलाई हामीले जुन एक्सपान्ड गर्दाखेरि त्यो लामो हुन्छ भनेर यसले सिधै लेखा हो हैन अब त्यो हामीले यहाँ गर्ने पनि हैन हामीले बनाउने यसरी नै बनाउने हो यसलाई बनाउनु चाहिँ त्यस्तो क्वेशन आइदियो भने यही तरिकाले गर्ने यो तिमीलाई यस्तो क्वेशन भन्दा पनि ठ्याक्कै यही क्वेशन नै हुन्छ त्यो भन्दा अरु हुँदैन के हामीलाई आउने क्वेशन्स भनेको
एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि तिमी यो एक्जाम्पलमा जुन y इक्वल्स टु x टु द पावर n बाई x प्लस 1 छ नि हजुर सर हो एक्जाममा आयो भने एक्ज्याक्टली यही नै आउने हो यसलाई दायाँ बायाँ गरेर केही पनि दिँदैन डाइरेक्ट हाल्नु के अनि त्यो बुझिन के डाइरेक्ट नै हाल्ने हो अब यसको एक्सपान्सन त लामो हुन्छ हैन अब एक्सपान्सन अलिकति लामो हुन्छ तर यो डाइरेक्ट नै हाल्नु चाहिँ हामीले x टु द पावर n किन x टु द पावर n लाई अरु टर्ममा भन्नाले फ्याक्टोरियलको टर्म्समा लगेन हैन यसमा हैन यसलाई जस्तै अरु अगाडि हामीले गर्दाखेरि के गर्थ्यौं भन्दाखेरि छुट्याउँथ्यौं नि जस्तै पार्शियल फ्र्याक्सनमा डिभाइड गर्थ्यौं नि हजुर हैन अब यसमा चाहिँ किन भन्दा x मात्रै छैन माथि x को पावर n छ के भनेको x चाहिँ n टाइम्स मल्टिप्लाई छ हो यो n टाइम्स मल्टिप्लाई छ त्यो मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँनेर यो सिरिजमा लगेको छ यो सिरिज अब हामी अहिले त यहाँ पढेका छैन र अलिकति गाह्रो यो सिरिज पढ्नुपर्छ यसको एक्सपान्सन गर्नको लागि पहिला हुन्छ सर अनि मात्रै हुन्छ तर यसको चाहिँ त्यो सिरिज नगरिकन यो फर्मुलामै गएर आउने हो कि हाम्रो यो पछि यो टेलर एक्सपान्सन्सहरु आउँछ हैन कची एक्सपान्सन्सहरु आउँछ त्योसँग नै रिलेटेड भएर यो सिरिज एक्सपान्ड गरेको यो यसलाई एक्सपान्ड गरेर एउटा सिरिजको फर्ममा लगेको हो अब यहाँनेर चाहिँ हामीलाई इन केस यो क्वेशन्स अब एक्जाममा आउने यस्तै सिमिलर टाइपको आउने भन्ने हुँदैन आउँदाखेरि एक्ज्याक्टली यही नै क्वेशन्स आउने हो अरु क्वेशन्स आउँदैन जस्तै यो बुकमा तिमीहरुलाई हामीले जुन गराइरहेका छौं लगभग त्यही नै क्वेशन्स आउने हो त्यो भन्दा फाल्टो क्वेशन्स आउँदैन हामीलाई यसमा अनि यो मैले यो त भयो कि जस्तै नम्बर 7 जुन छ यो 7 नम्बर बुझ्यो कि बुझेन मैले यसमा गर्दिएको थिए यो नम्बर 7 यो हेरेया छ कि छैन यो नम्बर 7 हेरौं त यो बुझेको छ कि हेरेकै छैन कि सर त्यो x स्क्वायर प्लस a स्क्वायर को टर्ममा लगेपछि त्यो हामीले -1 को पावरमा n -1 कहाँ कसरी त्यो अरुमा त एकैचोटी n मात्रै लेख्छौं त हामी कुन क्वेशनको कुरा गर्दै तिमीले जस्तै यो 6 नम्बरको त्यहाँ हामीले डिफरेन्शिएट गरेर x स्क्वायर प्लस a स्क्वायर मा लग्यौं नि अनि त्यहाँदेखि चाहिँ अनि त्यो हाम्रो n टर्म गर्दाखेरि -1 n -1 गर्यौं के अनि यो तिमीले भनेको बुझे मैले पख यो अगाडिकै कुरा तिमीले सोधे जस्तो लाग्यो यो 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 सोधेको हैन यो हो हजुर यसमा चाहिँ के छ भने नि अरु बेला गर्दाखेरि मैले यो हिजो पनि भनेथे मैले यहाँ हिजो लेखेकै कुराहरु यहाँ छ जुन त्यो यहाँ y देखि लेखेको छु मैले यो y भनेको 1/x + a छ y लाई हामीले nth डेरिभेटिभ गर्दाखेरि यहाँ पावर n हुन्छ है किन भन्दा यहाँ y मात्रै थियो यो y भनेको एकचोटी पनि डेरिभेटिभ नगरेको टर्म हो ठीक छ अब तर यो जुन तिम्रो यहाँ देख्दैछ यो y1 हो यो अलरेडी एकचोटी डेरिभेटिभ भइसकेको छ y1 देखि yn सम्म जाँदाखेरि पावर n - 1 भयो यो केसमा चाहिँ पावर n - 1 किन भयो अरु बेला पावर n हुन्थ्यो भन्ने कुरा यही कुरा हैन त सोधेको यस सर अब अहिले यहाँ हामीले यो केसमा गरेको चाहिँ अलरेडी y1 को डेरिभेटिभ y1 लाई डेरिभेटिभ गर्दै छौं y1 अलरेडी छ y1 बाट चाहिँ yn पुग्दै छौं है अगाडिको केसमा के हुन्थ्यो भन्दाखेरि अगाडिको केसमा यो हुन्थ्यो y दिएको हुन्थ्यो अनि सिधै y लाई गर्थ्यौं y लाई गरेर yn पुग्थ्यौं हो अब यो पुग्दा चाहिँ यस्तो हुन्छ अनि यो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ यो हुन्छ के यो ठीक छ भन्नु खोजेको यहाँ हैन यहाँ भनेको एकचोटी पनि डेरिभेटिभ थिएन y त्यसलाई n टाइम्स गर्दाखेरि पावरमा -n भयो अब यहाँ जुन 1 थियो यो y1 लाई गरेपछि चाहिँ n टाइम्स गर्दाखेरि चाहिँ एक स्टेप कम भएको हो क्या किन भन्दा यहाँ एक स्टेप बेसी डेरिभेटिभ गर्न परेको छ यहाँ एक स्टेप कम डेरिभेटिभ गर्नु परेको छ किन भन्दा यहाँ y1 को अलरेडी भइसकेको छ त्यो y1 लाई हामी डेरिभेटिभ गर्दै आएको हो यहाँ चाहिँ y लाई गरेको n टाइम्स डेरिभेटिभ गरेको n चोटी डेरिभेटिभ गरेको त्यही भएर यो पावर n भयो यहाँ चाहिँ n चोटी गरेको छैन
पुग्दा त n टाइम्सै गरेको तर y1 लाई गरेको गर्दाखेरि चाहिँ कति त n-1 टाइम्स गरेको त्यही भएर पावर n-1 भएको हो। बुझ्यो कि बुझेन? बुझ्यो सर। यो यसमा एक कम डेरिभेटिभ गरेको छ भनेको सपोज n को भ्यालु 5 भएको भए है, सपोज n को भ्यालु 5 भएको भए यो पावरमा n को ठाउँमा 5 हुन्थ्यो। ठीक छ। अब यहाँ त 1 अलरेडी गरिसकेको छ नि त, 1 y1 छ भने 5 चोटी पुराउनु पर्यो भने त 4 चोटी मात्र डेरिभेटिभ गर्नु पर्यो। यसमा 4 चोटी गर्नु पर्यो त्यही भएर पावर 4 हुन्छ। अब यो त एकचोटी पनि गरेको छैन, यो n5 हो नि, यसमा 5 चोटी गर्नु पर्यो त्यही भएर पावर 5 हुन्छ। त्यति मात्रै फरक हो, अरु केही पनि फरक छैन। यहाँ y1 लाई गरेको हुनाले एक स्टेप कम भएको। अहिले सोध्नु खोजेको के भन्दाखेरि जस्तै यो केसमा यो नम्बर 6 7 यो हेरिएन या 7 नम्बर बुझ्यो कि बुझेन? 6 त अगाडि पनि गरेको अलिअलि त्यस्तै टाइपको सिमिलर थियो। 7 को बुझ्यो कि बुझेन? या अरु कुनै केही समस्या छ भने सोधौं पहिला यसमा। एक्सक्यूज सर। भन त। सर त्यो 1/x² + a² हुन्छ नि, हो त केसको त नि सिधै एउटा फर्मुला रहेछ त, त्यसबाट गर्दा छिटै आउने रहेछ त। जस्तै तिमी भन त मलाई। जस्तै अब डेरिभेटिभ अफ 1/x² + a² n टर्ममा गर्ने -1 टु द पावर n फ्याक्टोरियल वाला एउटा फर्मुला रहेछ नि। त्यो हामीले अगाडि निकालेको भनेको यहाँ जुन यो बुक के तिमीले कुरा गर्दैछौ 61 पेज नम्बरको भनेको हो क्या हो? फर्मुला के बुकमै छ सर 59 पेज नम्बरमा छ। तिमीले 59 पेज नम्बरको भनेको त त्यहाँनिर त बुकमा त त्यो फर्मुला छैन त। एउटा फर्मुला सर बी नम्बरमा त्यो यो त हामी युज डाइरेक्ट गरेकै छौं नि 1/x वाला। 1/x² + a² त्यो तपाईले इमेजिनेरीमा कन्भर्ट गर्नुहुन्छ नि, हो त्यसको त सिधै हुँदो रहेछ नि। हैन अनि त्यो सिधै फर्मुला हाल्नु त अनि मार्क्स कहाँ सिधै आउँछ? हामीलाई 1 2 मार्क्सको सोध्ने हैन। यो त हामीले यहाँ यो जुन तिमीले बुकमा दिएको छ नि यो डिराइभ गरेर दिएको छ नि पुरा हो, यही प्रोसेस नै त फलो गरिरहेछौँ अहिले पनि हामी यहाँ। सिधै चाहिँ नगर्नु हैन? सिधै नगर्नु। जस्तै मैले कुनै यहाँ छोड्ने भनेको छु, यहाँ गरेर छोड्दिएको छु, त्यो पनि पुरै नै गर्ने हो हामीले। जस्तै यहाँ कुन नम्बर मैले यसरी नै सेम प्रोसिड एज सिमिलर भनेर लेखिदिएको थिएँ है, यो यहाँ छ नि यो। हजुर हो यो 4 पेज हुन्छ र 4 पेज त सँगै गर्दै आउने हो। अब यो गर्नै पर्यो क्या, गर्नु चाहिँ यो लामो भएरै अब सेम सिमिलर टाइपको किन मैले गर्नु धेरै लामो भनेर मात्रै नगर्दै आऊ, गर्नु चाहिँ पर्यो। यो सिधै नलेख्ने हो हामीले, गर्ने नै हो गर्ने। त्यो डाइरेक्ट फर्मुला एप्लाई गर्ने हैन, जुन बुकमा जुन तरिकाले डिराइभ गरेको छ त्यही तरिकाले हामीले आन्सर निकाल्ने हो। सर अनि यो 1 को x को पनि डाइरेक्ट गर्दिदा हुँदैन? सिधै फर्ममा छ त यो त। कुन 1 को x को? त्यो y को y = e⁻³ sin 4x छ नि। त्यो डाइरेक्ट गर्दिदा हुन्छ सर? त्यो a र b को ठाउँमा 3 र 4 छ। त्यो त हामीले डाइरेक्ट नै राखेका छौं। हुन्छ सर। त्यो त हामीले डाइरेक्ट नै राखेका छौं। त्यसमा त हामीले फेरि सुरुदेखि गरेका छैन, त्यसमा चाहिँ नगर्ने। तर यसको चाहिँ प्रोसेस वाइज नै गर्ने है। जस्तै कस्तो हुन्छ भने नि कुन प्रोसेस वाइज गर्ने कुन चाहिँ नगर्ने भन्ने कुरो चाहिँ खास यो हाम्रो हातको कुरो हैन क्या। अब यो जब हामी यो माथिल्लो लेभलमा पुग्छौं, यहाँ पुगिसकेपछि चाहिँ हामीलाई बुकले जस्तो तरिकाले गर्नु भने हुन्छ त्यही तरिकाले मात्रै गर्ने। उनीहरुले अब जुनमा चाहिँ फर्मुला मात्रै हाल्दा हुन्छ भन्ने तरिकाले एक्जाम्पलहरुमा देखाएको हुन्छ, त्यस्तो केसमा हामीले त्यसरी नै गर्नुपर्ने हुन्छ। अनि अब कुनै केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भएन डिराइभ तरिकाले नै गर्नुपर्ने छ भन्ने टाइपको हुन्छ नि, त्यसमा डेरिभेसनै गरेर गर्नुपर्ने हुन्छ। त्यसमा अर्को अप्सन्स नै छैन क्या। हामीलाई डाइरेक्ट फर्मुला हाल्दा पनि एन्सर त आउँथ्यो भन्ने टाइपको कुरा त ठिकै हो, तर त्यसमा प्रोसेस देखिएन भन्ने कुरा चाहिँ उसले भन्छ। अब कतिपय कुरामा कस्तो हुन्छ भन्दाखेरि अब इनकेस कोही बेला अझै यो भन्दा तिमीहरू पछि इनकेस म्याथमेटिक्स नै पढ्यौ भने हायर लेभलमा हैन, अब माथिको प्रोफेसरहरूले जे पढाउनु भएको छ त्यो कुरामा चाहिँ अब तिमीहरूले कोही बेला फल्ट भेटायौ भने आफ्नो तरिकाले तिमीहरूले त्यसलाई करेक्सन गर्नै पाइँदैन क्या। उहाँहरूले जे पढाउनु भएको छ त्यही नै लेख्नुपर्ने हुन्छ।
त्यो बाध्यता हो हाम्रो यो। अब यहाँ हामीलाई यहाँ बुकमा जस्तो गरे हुन्छ हामीले त्यही नै तरिकाले गर्नुपर्छ है, त्योभन्दा हामीसँग अर्को अप्सन चाहिँ हुँदैन। यसको नम्बर 7 मा के छ भन्ने त? सर भन्नु त। 2 को 3 हेर्दिनु नि। 2 को 3 2 को 3 मा के गर्यो तिमीले? त्यसलाई चाहिँ उ गर्ने नि, जस्तै x² प्लस x प्लस 1 छ नि हैन? हजुर। त्यो डिनोमिनेटरमा त्यो x² प्लस x प्लस 1 छ भने यसलाई चाहिँ पहिला फर्मुलामा मिलाउने। यसलाई हामी फर्मुलामा चेन्ज गर्न सक्छौं भन्ने त? यसलाई a प्लस b होल स्क्वायर को फर्मुलामा एक्सप्रेस गर्न सकिन्छ कि सकिदैन? सकिन्छ सर। हो त्यही नै गर्ने हो। जस्तै यसलाई x² प्लस हैन के बनाउन सकिन्छ होला यसलाई? x + 1/4 2 * x * 1/2 हैन? यसलाई त्यही ठ्याक्कै x² प्लस a² को फर्मुलामा लानु पर्यो क्या हामीले। जस्तै यो 2ab भयो नि त, अब प्लस b² गर्ने हो भने 1/2 को स्क्वायर यहाँ प्लस गर्नु पर्यो, फेरि 1/2 को स्क्वायर माइनस गर्नु पर्यो है। यो यस्तो गर्नु पर्यो, 1/2 को स्क्वायर भयो, अनि माइनस 1/2 को स्क्वायर गर्नु पर्यो है। यो प्लस माइनस त गर्नु पर्यो नि त हाम्रो कति आउँछ भन्ने कुरा। अनि त्यसपछि लास्टमा चाहिँ +1 छ। अनि यसलाई चाहिँ फर्मुलामा हाल्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि x² को ठाउँमा यस्तो आउँछ। जस्तै x² को ठाउँमा आयो हाम्रो जुन x² हुन्थ्यो त्यसको ठाउँमा आयो यहाँ हाम्रो x + 1/2 को स्क्वायर। मैले सिधै लेखेँ है ल, यो यति भयो। अनि उतापट्टि के आउँछ भन्दाखेरि 1 - 1/4 आउँछ। 1 - 1/4 भनेको के हो त? 3/4 हो नि त। हो, अब यो 3/4 लाई हामीले कति लेख्न सकिन्छ भन्दाखेरि √3/2 को स्क्वायर। x² भनेको x + 1/2 को स्क्वायर आयो। अनि a को ठाउँमा यति मानेर गर्ने हो क्या। यो पनि प्लसमा आयो भनेपछि यसलाई पनि इमेजिनरीमा लानै पर्यो। अब तिमीले यो x + 1/2 लाई त कुनै अर्को भेरिएबल सपोज पनि गर्न सकिन्छ नि हैन? यो x को यहाँ x सँग चाहिँ माइनस हुन्छ सर। अब a² - b²। अब a² - b² गर्नको लागि त इमेजिनरी टर्म युज गर्नै पर्छ। त्यो भन्दा अरु हामीसँग अप्सनै छैन। अब यहाँदेखि गर्न सकिन्छ कि सकिदैन? सकिन्छ सर। यसरी नै मिलाउने हो, त्यो भन्दा हामीसँग अरु अप्सन छैन है ल। अरु केही छ छैन भने यो 7 नम्बरमा चाहिँ म थोरै एक्सप्लेन गर्छु, त्यसपछि लिब्निज थियोरममा जाउँ। सेभेन नम्बरमा हेरौँ ल। यहाँ y = sin mx + cos mx अनि प्रुभ दैट भन्छ। y2 भनेको सेकेन्ड अर्डर डेरिभेटिभ अफ y प्लस m² y = 0। एउटा यो प्रुभ गर्नुपर्ने छ। सेकेन्ड चाहिँ yn = m⁴n टाइम्स 1 + -1 to the power n sin 2mx to the power 1/2 छ है। अब हामीलाई दिएको यो छ, यसको फर्स्ट डेरिभेटिभ गरौँ एकचोटी। y1 गर्दाखेरि यहाँ यसको साइनको डेरिभेटिभ के हुन्छ भन्दाखेरि साइनको डेरिभेटिभ त cos भयो। सो cos mx पोजिटिभ हुन्छ। अब यो एंगलको मल्टिपलमा जति आएको छ m, त्यो m यहाँ लेख्यौं। अब cos को फेरि डेरिभेटिभ गर्ने हो भने cos को डेरिभेटिभ चाहिँ माइनस साइन हुन्छ। अब यहाँ m थियो, त्यो m पनि आयो। अब यहाँ कमन लिने हो भने m टाइम्स अफ cos mx - sin mx भयो। तर मैले यहाँ सपोज चाहिँ के गरेको छु भन्दाखेरि माथिको इक्वेसनलाई चाहिँ सपोज गरेको छु है। यसलाई चाहिँ 1 भनेर सपोज गरेको छु, किन भन्दाखेरि y2 निकाल्दाखेरि यसैलाई डेरिभेटिभ गर्ने हो हामीले। यसलाई यो डेरिभेटिभ गर्दाखेरि भन्दा यसलाई डेरिभेटिभ गर्दाखेरि सजिलो हुन्छ, त्यही भएर यसैलाई गरियो। यहाँ कमन लिएको कारण चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यो जुन हामीले नम्बर b मा छ नि, यहाँ प्रुफ दुईटा गर्नुपर्ने छ क्या। यो माथिको 1 लाई डेरिभेटिभ गरेको कारण चाहिँ ठ्याक्कै यो माथिको a को प्रुफ गर्नको लागि हो। अनि यो फर्ममा लेखेको कारण चाहिँ के भन्दाखेरि अब यो yn लाई चाहिँ यो फर्ममा निकाल्नको लागि यो तलको चाहिँ लेखेको। अब यहाँ हेर्ने त यसमा के छ भन्दाखेरि पावर 1/2 छ, यो भित्रको पावर 1/2 छ। अब हामीले यहाँ पावर 1/2 बनाउनु पर्यो क्या, एक्सेप्ट m त बाहिर छ नि त। त्यसको लागि चाहिँ यो m जस्ताको त्यस्तै लेख्यो। अब यो cos mx - sin mx छ, यसको पावरमा केही पनि छैन भनेको पावर 1 छ भन्ने बुझ्नु पर्यो।
अब यसको पावरमा यहाँ 1/2 लेख्ने हो भने त भित्र 2 राख्नु पर्यो नि त, पावर स्क्वायर बनाउनु पर्यो। हामीले प्रुफ गर्नुपर्ने जे छ, जतापट्टि प्रुफ गर्नुपर्ने छ त्यही बाटोमा हिँड्दैछौँ। हेर्ने त यहाँ 2 2 काटियो भने त सेम हुन्छ। अब यो पावर 1/2 जस्ता जस्तै लेखेको छ, यो भित्रकोलाई चाहिँ फर्मुला हालेर मैले यहाँ सिधै लेखेँ। फर्मुला हाल्दाखेरि a - b द होल स्क्वायर फर्मुलामा एक्सपान्ड गरिदिने, a स्क्वायर - 2ab + b स्क्वायर। अब a स्क्वायर भनेको यहाँ cos स्क्वायर mx हुन्छ, अनि b स्क्वायर भनेको sin स्क्वायर mx हुन्छ। cos स्क्वायर mx + sin स्क्वायर mx भनेको के त 1, अनि बीचमा 2ab या लास्टमा 2ab - 2ab भनेको 2 cos mx sin mx है, 2 sin थीटा cos थीटा भने जस्तो sin 2 थीटा को फर्मुला जान्छ, त्यो भनेको sin 2 mx है। अब यहाँ माइनस छ, तर यहाँ प्रुफ गर्नेमा यहाँ बीचमा के छ त प्लस छ, त्यही भएर यहाँ मैले बीचमा चाहिँ प्लस लेखेँ, अनि -1 को पावरमा 1 गरे, किन भन्दा -1 को पावरमा अड नम्बर भयो भने नेगेटिभ आउँछ है। यो -1 को पावरमा 1 लेखेँ, त्यो भनेको अड भयो, अड भनेको नेगेटिभ हो, यहाँ माइनस छ, ठीक छ। ए अब यो माइनस यो पावरमा अड भयो, एउटा कुरा चाहिँ के बुझ्ने भन्दा यहाँ y1 छ, y1 हुँदाखेरि यहाँ m को पावर केही छैन भनेको 1 छ, -1 को पावर पनि 1 छ, अरु सेम छ। हामीलाई जहाँ जहाँ n छ त्यो n वाला मात्रै हेर्दैछौँ, अरु हेरेका छैनौँ। यहाँ हामीले प्रुफ गर्नेमा m को पावरमा n छ, अनि -1 को पावरमा n छ, यतापट्टि yn छ, यहाँ y1 निकाल्यौँ। अब यसलाई फेरि डेरिभेटिभ हेरौँ। डेरिभेटिभ गर्दाखेरि यो पार्टको डेरिभेटिभ गर्न गाह्रो हुन्छ, हामीले डेरिभेटिभ गर्ने जुन इक्वेसन 1 मा सपोज गरेका छौँ त्यसैलाई नै गर्ने हो, यसैलाई नै यो बनाएको हामीले। अब यसको डेरिभेटिभ गर्दाखेरि यो अगाडिको m त छँदै थियो, अब cos को डेरिभेटिभ गर्दा के हुन्छ भन्दाखेरि cos को त माइनस साइन, अब यहाँबाट फेरि m आउँछ, माइनस आयो, -m - m स्क्वायर है। अब sin mx यो m छँदैछ, साइन को डेरिभेटिभ त फेरि पोजिटिभ हो, साइन को cos आउँछ, cos mx, फेरि त्यहाँबाट पनि m आयो, -m स्क्वायर cos mx। अब यसलाई इक्वेसन 2 मानेको छ मैले, किन भन्दा यो इक्वेसन 2 मान्नुको कारण चाहिँ यो सेकेन्डको फर्मेटमा लानको लागि मात्रै हो। अब -m स्क्वायर कमन लिने हो भने sin mx + cos mx भयो। अब हामीलाई यो के थाहा छ भन्दाखेरि यो sin mx + cos mx भनेको त y हो, जुन हामीलाई सुरुमा दिएको छ इक्वेसन, यो भनेको y हो। यो y आयो भने -m स्क्वायर y भयो, y2 छँदैछ -m स्क्वायर y, यो m स्क्वायर y लाई उता लाने भने y2 + m स्क्वायर y = 0, जुन एउटा यो प्रुफ गर्नुपर्ने थियो ए नम्बरमा, यो प्रुफ भयो। यो बुकमा चाहिँ यहाँनिर माइनस लेखेको थियो भने पनि प्लसै बनाउने है, मैले यो माइनस लेखेको छ जस्तो लाग्छ बुकमा, यो चाहिँ प्लस नै हुन्छ यो फर्स्टको चाहिँ, यति प्रुफ भयो। र सेकेन्डको लागि चाहिँ अब हामी यसैलाई बनाउँदैछौँ, यसैलाई यो इक्वेसन लिँदैछौँ, y2 = -m स्क्वायर sin mx + cos mx है, ठीक छ। अब यो जुन माइनस थियो यो माइनसलाई भित्र लेखेँ मैले, यो यही फर्ममा मिलाउनको लागि मात्रै यो सब हामी गरिरहेका छौँ है। m स्क्वायर छँदैछ, यो माइनसले यता भित्र मल्टिप्लाई गरे, -sin mx - cos mx। अब फेरि पावर 1/2 बनाउनु पर्ने थियो, त्यो फर्मेटमा चेन्ज गर्नको लागि यहाँ प्रुफ गर्दा त 1/2 छ, त्यही पावर 1/2 बनाउनको लागि यहाँ पावर 1/2 लेखेँ, अनि भित्र स्क्वायर गरेँ। अब यहाँ पनि a स्क्वायर - b स्क्वायर को फर्मुलामा हाल्यो, गर्दाखेरि sin स्क्वायर mx + cos स्क्वायर mx आउँछ, त्यसको 1 हुन्छ a स्क्वायर + b स्क्वायर जुन, अनि 2ab आउँदाखेरि बिचमा प्लसै हुन्छ, sin 2mx हुन्छ। अब यहाँ प्लस भयो भने त यो -1 को फर्मेटमा एन्सर लेख्नु पर्ने छ, त्यही भएर हामी यहाँ के गर्यौँ भन्दाखेरि प्लस आउँदाखेरि -1 को पावरमा 2 लेख्दिए, -1 को पावरमा 2 भनेको त के बुझ्ने भन्दाखेरि त्यो इभनै हो है, अनि यो फर्मेटमा ठ्याक्कै हेर्न त y2 हुँदाखेरि के आउँछ त m को पावरमा 2, 1 + -1 को पावरमा 2 sin 2mx 1/2 टु द पावर 1/2। सो यसरी नै डिफ्रेन्सिएटिङ गर्ने हो n टाइम्ससम्म भने हाम्रो के आउँछ रिजल्ट भन्दाखेरि यो 2 को ठाउँमा n, जहाँ जहाँ 2 छ त्यहाँ n, m को पावरमा n टाइम्स 1 + -1 को पावरमा n sin 2mx। फेरि यो 2 मा चाहिँ n लेखेको छैन नि मैले, किन भन्दा यो 2 चाहिँ हरेक ठाउँमा 2 नै छ, चेन्ज छैन। यो y1 निकाल्दा पनि यो 2 नै थियो, यही 1 1 मा हामीले m लेखेको हो, किन भन्दा 1 र 2 मा ट्रु छ भने चाहिँ n मा पनि यही हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। यसमा चाहिँ केही नबुझिया छ भने सोधौँ ल। ल ठिक छ, यो भयो भने नि
हामी यो लिब्निज थियोरमतिर लागौँ। यो चाहिँ मैले त्यही बुकैलाई चाहिँ यहाँ फोटो खिचेर हालेको छु है, यसैलाई एक्सप्लेन गर्ने हो, त्यत्रो गाह्रो छैन तर इम्पोर्टेन्ट चाहिँ छ है। यो स्टेट एन्ड प्रुफ लिब्निज थियोरम भनेर आउँछ। अब यहाँनिर यो मैले हिजै चाहिँ त्यहाँ अपलोड गरिदिइसकेको छ फाइल, यसमा अब हेर्ने अनि कुन कुन हुँदैन त्यो भनौँ है। अब अहिले चाहिँ मैले अर्को त्यो लिब्निज थियोरमको जुन बुकै मैले खिचेको थिएँ त्योलाई चाहिँ स्क्रिन सेयर गर्दैछु है। यहाँ हेर्ने ल, यसमा यदि प्रोडक्ट फर्ममा छ भने यसले प्रोडक्टको कुरा गर्छ क्या। अहिलेसम्म हामीले फर्स्ट एक्सरसाइजमा के गर्यौँ भन्दाखेरि फर्स्ट एक्सरसाइजमा चाहिँ यदि एउटा मात्रै फङ्सन्स छ भने त्यसको nth डेरिभेटिभ है, त्यसको nth डेरिभेटिभ कसरी आउँछ भन्ने कुरा गर्छ। अब यसले चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि यदि प्रोडक्ट फर्ममा छ भने u इन्टु v को फर्ममा छ भने हैन त्यसको कस्तो आउँछ nth अर्डर डेरिभेटिभ भन्ने कुरा चाहिँ यसले जनाउँछ। यो थियोरमलाई चाहिँ लिब्निज थियोरम भन्छौँ। यो थियोरम प्रुभ गर्छौँ। अनि यो थियोरम चाहिँ हामीले कुन तरिकाले प्रुभ गर्छौँ भन्दाखेरि मेथड अफ इन्डक्सन है, इन्डक्सन मेथड जुन हामी गर्छौँ। सुरुमा 1 मा ट्रु, 2 मा ट्रु हैन, अनि त्यस देखाउँछौँ। त्यसपछि 1 र 2 मा ट्रु छ भने कुनै बाँकी एउटा n को भ्यालु कुनै m या k कुनैमा ट्रु छ भनेर सपोज गर्छौँ। अनि m मा ट्रु छ भनेर सपोज गर्यो भने m+1 मा पनि ट्रु हुन्छ है भनेर देखाउँछौँ। त्यसो गर्यो भने प्रुफ हुन्छ। या k मा ट्रु छ भनेर सपोज गर्यौँ भने k+1 मा पनि यसको भ्यालु ट्रु हुन्छ है भनेर सपोज गर्छौँ। एन्ड वी कल द्याट एज द इन्डक्सन मेथड हैन। त्यही मेथडबाट चाहिँ हामी अब यहाँनिर प्रुफ गर्दैछौँ यो थियोरमलाई। भन त हामी यो खास सेकेन्ड अर्डर थर्ड अर्डर यो हायर अर्डर डेरिभेटिभ्सहरु चाहिँ किन गर्छौँ? जस्तै अब फर्स्ट अर्डर गर्दा त त्यो स्लोप आइगयो हैन, चेन्ज इन वाइ। जस्तै त्यो सेकेन्ड अर्डर गर्दा चाहिँ के हुन्छ त सर? अब यसको त्यो फङ्सन्सहरू चाहिँ हैन, यसको यो एप्लिकेसन्सहरू चाहिँ हामीले अब एप्लिकेसन चाहिँ पढ्नुपर्छ। अब यसको चाहिँ एक्ज्याक्टली मैले ठ्याक्कै चाहिँ यो हुन्छ भनेर चाहिँ भन्न सकिनँ, किन भन्दा हामीले पनि यसरी नै पढेर आएको हो हैन। यसको एप्लिकेसन्स हामीले युज के हुन्छ भन्ने त पढेकै छैन। तिमीहरूलाई जुन भन्छौ त्यो फर्स्ट अर्डर डेरिभेटिभ भनेको स्लोप हो या त्यसको रेट मेजर हो भन्ने तरिकाले हामीले पढिरहेको कुरा हो। तर अब यसको चाहिँ यो सेकेन्ड अर्डर थर्ड अर्डर भनेको नि हामीले लगभग यो निकाल्नै मात्रै पढ्यो कि यसको एप्लिकेसन नपढेको कारणले गर्दा एक्ज्याक्टली यो हो भनेर चाहिँ म पनि भन्न सक्दिनँ अहिले। हामीले यसरी नै गरिरहेको कि। अब तर यसमा चाहिँ अझै एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो हामीले पावर 1 2 मात्रै पढ्दैछौँ नि हैन। जस्तै 1 2 हुँदै n सम्म मात्रै पढ्दैछौँ, एज अ होल नम्बरको मात्रै पढ्दैछौँ। अझै यो डिफरेन्सियल क्याल्कुलसमा चाहिँ के हुन्छ भन्दाखेरि पावर चाहिँ तिम्रो फ्र्याक्सनल पनि हुन्छ क्या, फ्र्याक्सनल डेरिभेटिभ पनि हुन्छ। जस्तै nth अर्डर डेरिभेटिभको मात्रै कुरा नभएर जस्तै यो डिफरेन्सियल क्याल्कुलसमा पावर हो, जस्तै पावर चाहिँ 1 नभएर 1/2 हैन, या 2/3 2/5। यो यस्तो टाइपको डिफरेन्सियल क्याल्कुलस पनि हुन्छ जुन चाहिँ हामीले त यहाँ पढ्नु पर्दैन। यसको लागि अझै छुट्टै कोर्स हुन्छ क्या, त्यस्तो पनि हुन्छ हुन चाहिँ। त्यसको अर्को पार्ट हो। अब यो सानोबाट धेरै लामो कुराहरू निकालेको हुन्छ। अब त्यो सबै त थाहा हुन्न हामीलाई पनि हैन। हामीले अब जे पढ्यो त्यही अनुसार नै गराउने हो। तर यसको एप्लिकेसनको बारेमा चाहिँ त्यति धेरै आइडिया भएन है ल। लिब्निज थियोरममा हेरौँ है। अब यहाँनिर दुईटा प्रोडक्ट हुन्छ भने के हुन्छ भन्ने कुरा मात्रै यसले भन्छ। यसको लागि चाहिँ यहाँनिर चाहिँ जेनरली हामीले इन्डक्सन मेथड युज गर्दाखेरि के गर्छौँ भन्दाखेरि n को भ्यालु 1 र 2 मा गरेर अरूलाई सपोज गर्दा हुन्छ। तर यहाँनिर चाहिँ बुकले 3टासम्म गरेको छ, 3टासम्म n को भ्यालु 1 2 3 सम्म गरेको छ। भन्नु खोजेको मिनिङ 3टैसम्म गर्नु पर्यो यदि हामीले एक्जाममा हामीलाई प्रुफ आयो भने। हामीले 2टा मात्रै गरेर गर्दा पनि नपाइने भन्ने त होइन, पाइन्छ। तर बुकले गरेको जति चाहिँ हामीले गर्नै पर्छ, त्यो कम्पल्सन हो है। अब स्टेटमेन्ट चाहिँ यतिदेखि भयो लिब्निज थियोरम। जस्तै स्टेट एन्ड प्रुफ भन्छ। स्टेट एन्ड प्रुफ भन्दाखेरि स्टेटमेन्ट चाहिँ यति लेख्नु पर्यो हामीले, यहाँदेखि यहाँसम्म लेख्नु पर्यो। इफ u y इक्वल्स टु uv where u and v are functions of x है, u र v functions of x possessing nth डेरिभेटिभ है भनेको यसको nth अर्डर डेरिभेटिभसम्म आउनु पर्यो।
आएन भने बीचमै कहाँनिर टर्मिनेट हुन्छ फर्मुला त यसरी नै युज भएर जान्छ कहाँनिर टर्मिनेट हुन्छ भने yn भनेको unv यहाँ unv यहाँ जेनरली यहाँ चाहिँ अझै एउटा के बुझ्ने भन्दाखेरि यहाँनिर लेखेको छैन यो चाहिँ यसरी सुरु हुन्छ सो कम्बिनेसन्स अफ n, 0 पनि हुन्छ जसको भ्यालु 1 नै हुन्छ त्यही भएर यहाँ नलेखेको मात्रै हो यो ठ्याक्कै यो यसरी सुरु हुन्छ कम्बिनेसन्स अफ n, 0 unv प्लस कम्बिनेसन्स अफ n, 1 un-1 v1 तर जेनरली यो जुन सफिक्स छ यो सफिक्सको मिनिङ चाहिँ डेरिभेटिभ हो yn भनेको nth अर्डर डेरिभेटिभ अफ y त्यस्तै un भनेको nth अर्डर डेरिभेटिभ अफ u अनि सफिक्स छैन भने चाहिँ त्यो डेरिभेटिभ नभएको फंक्सन भनेर बुझ्नु पर्यो त्यसको डेरिभेटिभ भएको छैन भनेर बुझ्नु पर्यो प्लस कम्बिनेसन्स अफ n, 1 un-1 भनेको के बुझ्ने भन्दाखेरि यसको n-1th अर्डर डेरिभेटिभ हो अनि v1 भनेको फर्स्ट डेरिभेटिभ अफ v को पहिलो डेरिभेटिभ प्लस cn2 भनेको चाहिँ के बुझ्ने भन्दाखेरि कम्बिनेसन्स अफ n, 2 भइहाल्यो यो अनि un-2 भनेको n-2 अर्डर डेरिभेटिभ अफ u भनेर बुझ्यो v2 भनेको सेकेन्ड अर्डर डेरिभेटिभ अफ v यसरी नै जाने हो अनि यसरी जाँदै जाँदै गर्दाखेरि अब यहाँ त हाम्रो n भनेको नम्बर हो कुनै यहाँ rth अर्डर डेरिभेटिभ गर्दाखेरि यस्तो होला हैन n - r vr त्यस्तै गरेर लास्टमा n सम्म पुग्दाखेरि यसरी पुगिन्छ भन्ने कुरा हो अब यसमा cn, n नलेख्दा पनि हुन्छ यसको भ्यालु पनि हुन त 1 नै हुन्छ यो लेख्दा पनि भयो यो नलेख्दा पनि भयो फर्स्टको जसरी लेखेको छैन त्यसरी यो नलेख्दा पनि भयो या फर्स्टको पनि लेख्ने यो पनि लेख्ने गर्दा चाहिँ दुईटै गर्ने है अनि यहाँ लेखेको छ वेयर द सफिसेस अफ u and v denote the order of differentiations of u and v with respect to x है अब जेनरली हामीले यसको y भनेको uv छ है यसको डेरिभेटिभ गरौँ त y1 भयो अब यतापट्टि त प्रोडक्ट रुल लाउनु पर्यो नि त बिकज u and v both are the functions of x that means we can find the differentiations of both u and v है अब पहिला यहाँनिर के गरेको छ भन्दाखेरि u को डेरिभेटिभ गरेको छ u1 लेखेको छ v लाई छोडेको छ प्लस अनि v को डेरिभेटिभ गरेको छ u लाई छोडेको छ त्यही भएर v को डेरिभेटिभलाई v1 लेखेको छ यसरी भयो यो ठ्याक्कै योसँग मिल्यो कि मिलेन 1 मात्रै गर्ने हो भने u1v प्लस uv1 ठ्याक्कै योसँग मिल्यो अब 1, 0 लेखे पनि 1, 1 लेखे पनि त्यसको दुईटैको भ्यालु 1 हुन्छ अनि त्यस्तै गरेर कम्बिनेसनमा थियो नि कम्बिनेसनमै हो कम्बिनेसन अब जस्तै यसलाई चाहिँ तिमीले कम्बिनेसन्सकै फर्ममा लेख्ने हो भने यसरी लेख्न सक्छौ के कम्बिनेसन्स फर्स्टमा चाहिँ 1, 0 है 1, 0 अनि u1v प्लस combinations of है 1, 1 अनि uv1 यति आउने हो के ठ्याक्कै त्यही माथिकोसँग यसरी मिल्छ n छ भने n, 0 यहाँ 1 थियो 1, 0 ठीक छ n छ भने कहाँसम्म पुग्छ n, n सम्म पुग्छ 1 छ भने 1, 1 सम्मै पुग्नु पर्यो ठीक छ अनि यहाँ n हुँदाखेरि unv थियो त्यस्तै यहाँ 1 हुँदाखेरि u1v यहाँ n छ सो uvn यहाँ 1 छ सो uv1 n को ठाउँमा 1 राख्यो भने ठ्याक्कै यसमा n को ठाउँमा 1 राख्यो भने यही फर्मेटमा आउँछ किन भन्दा c10 भनेको पनि 1 र 11 भनेको पनि 1 कम्बिनेसन्समा के हुन्छ भन्दाखेरि फर्स्टको र लास्टको भ्यालु सेम हुन्छ जस्तै सेकेन्डको र सेकेन्ड लास्टको भ्यालु सेम हुन्छ थर्ड र थर्ड लास्टको भ्यालु सेम हुन्छ भन्नु खोजेको कम्बिनेसन्स अफ n, 0 भन्नु र n, n भन्नु एउटै कुरा हो है अनि कम्बिनेसन्स अफ n, 1 भन्नु र कम्बिनेसन्स अफ n, n-1 भन्नु एउटै कुरा हो किन भन्दाखेरि हामीले कम्बिनेसन्समा 12 मा पढ्दाखेरि यो एउटा रिलेसन प्रुभ गरेका थियौं जसमा यस्तो थियो कम्बिनेसन्स अफ n, r इक्वल्स टु हामी के लेख्थ्यौं त यदि यो हुन्छ भने दुईटा रिलेसन हुन्छ यसको भ्यालु है यसको मिनिङ है यो जस्तै यहाँ पनि n छ
कमा आर ड्यास यस्तो थियो भने यसबाट के प्रुभ गर्न सक्छौं भन्ने त यो दुईटा छ भने यसबाट दुईटा हाम्रो कन्डिसन हुन्थ्यो कि एउटा आर भनेको आर ड्यास हुन्छ इक्वलको कन्डिसनले सिधै हैन भने अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि आर प्लस आर ड्यास यो दुईटा जोड्दाखेरि चाहिँ के हुनु पर्यो त एन हुनु पर्यो यो हुन्थ्यो यही रिलेसनले गर्दाखेरि फर्स्टको र लास्टको एउटै आउँछ कम्बिनेसन्सको भ्यालु जुनसुकै नम्बरमा गर्दा पनि है अनि सेकेन्ड र सेकेन्ड लास्टको एउटै थर्ड र थर्ड लास्टको एउटै त्यसरी आउँछ अब यहाँनिर यो y1 लाई फेरि डेरिभेटिभ गर्ने हो भने के हुन्छ यतापट्टि त y2 भयो अब यसमा पनि प्रोडक्ट रुल हाल्ने यसमा पनि प्रोडक्ट रुल हाल्ने अब u1 को गर्ने भने u2 भयो b लाई छोड्यो प्लस अब u1 लाई छोडेर b को गर्ने भने u1 v1 भयो फर्स्ट को बाट यो दुईटा आयो यो दुईटा फर्स्ट को प्रोडक्ट रुल लाएर आयो सेकेन्ड को प्रोडक्ट रुल लाएर यो आउँछ फेरि सेकेन्डमा फेरि u1 को गरेर v1 लाई छोड्ने हो भने u1 v1 भयो अनि u लाई छोडेर v1 को गर्ने हो भने u v2 भयो अब यसलाई एड गर्ने हो भने के आउँछ त u2v प्लस u1 v1 भनेको u1 v1 भनेको 2u1 v1 आउँछ र u v2 छदैछ अनि अब जेनरली 1 भनेको हाम्रो के बुझ्ने भन्दाखेरि कम्बिनेसन्स अफ मैले भने n, 0 है whatever may be the value of n but be sure that the n must be a positive integer यो केसमा n को भ्यालु जतिसुकै होस् that is 1 अब कतिलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि हामीले n को भ्यालु यहाँ चाहिँ किन 2 नै लेख्यो 1 पनि त लेखेको भए हुन सक्थ्यो भनेर भन्न सकिन्छ जस्तै त्यहाँ हामीले लेखेको छ 2 0 लेखेको छ बुकले यसको भ्यालु जुन छ यसको भ्यालु जहिले पनि यो दुईटाको भ्यालु के हुन्छ त 1 हुन्छ है n1 होस् या n2 होस् n3 होस् जतिसुकै पोजिटिभ इन्टिजर्स होस् है अब यहाँ चाहिँ किन 2 लेखेको भन्दा यो ठ्याक्कै माथिकोसँग मिलाउनको लागि लेखेको यहाँ n हुँदाखेरि n, 0 बाट सुरु भएको थियो त्यही हुन्छ भने 2 हुन्छ भने 2, 0 लेख्यो किनभने 2, 0 को भ्यालु पनि 1 नै हुन्छ कम्बिनेसन्स अफ 2, 0 अनि यो कम्बिनेसन्स अफ 2, 1 यसरी ठ्याक्कै मिलेर जान्छ क्या 2, 0 2, 1 2, 2 2, 1 को भ्यालु 2 नै आउँछ यो भ्यालु हामीलाई थाहा छ कि छैन कम्बिनेसन्स अफ n, 1 भनेको n को जतिसुकै पोजिटिभ भ्यालु होस् नेगेटिभको लागि हैन पोजिटिभ इन्टिजर यसको लागि के हुन्छ भन्दाखेरि यो भ्यालु जहिले पनि n आउँछ 2, 1 छ भने 2 हुन्छ 3, 1 छ भने 3 हुन्छ है n, 1 छ भने n हुन्छ त्यसै नै हो जस्तै यहाँ यो भनेको यो दुईटा जोड्दा त 2u1 v1 आउँथ्यो नि त त्यही 2 लाई चाहिँ के लेखेको छ त भन्दाखेरि कम्बिनेसन्स अफ 2, 1 बनाएको है ठीक छ त्यति बनाएको अनि यसलाई कम्बिनेसन्स अफ 2, 2 यो भनेको त 1 नै भइहाल्यो u v2 यसरी ठ्याक्क मिलाएको छ यो पनि ठ्याक्कै यसरी यो माथिको फर्ममा जान्छ अब डेरिभेटिभ गर्दाखेरि फेरि यसलाई गर्ने हैन यही माथिकोलाई जुन एड गरेर गरेको छ त्यसैलाई डेरिभेटिभ गर्दाखेरि यो फर्मेटमा पनि आउँछ है अब यो मैले आजलाई त यति नै एक्सप्लेनेसन्स गरे यसको बुकमा छ हेरौँ है मैले बुककै एक्सप्लेन गरेको हो यसको 1 2 3 मा यसरी ट्रु देखाएको छ अनि त्यसपछि यहाँ के गर्छ भन्दाखेरि y = n = m मा ट्रु हुन्छ भनेर यसरी यो सपोज गरेको हो या m को ठाउँमा हामी के पनि लेख्न सक्छौं यो सब्स्टिट्युसन मात्रै हो सपोज गरेको है n = m मा सपोज गरेको अब के चाहिँ देखाउँछु भन्दाखेरि यसको फेरि एक स्टेप धेरै डेरिभेटिभ गरेर m मा ट्रु हुन्छ भने m + 1 मा पनि ट्रु हुन्छ भनेर देखाउँछ त्यसको लागि यो एउटा रिलेसन युज गरेको छ यसमा यो युज भनेर यो रिलेसन युज गरेको छ त्यति गरेर प्रुभ गरेको छ एकचोटी हेरौं अब यसलाई भोलि कन्टिन्यू एक्सप्लेनेसन गरौँला आज चाहिँ यति गरौँला केही छ सोध्नु पर्ने भने सोधौँ ल यसलाई भोलि कन्टिन्यू गरौँला केही छ सोध्नु पर्ने छैन ल यो हेरौँ ल एकचोटी लिब्निज थ्योरम बुकमा छ है पेज नम्बर 65 मा हुन्छ सर ल यति गरौँ थ्यांक यू सर